शान्ति प्रक्रियामा आए यता माओवादी केन्द्रले चारपटक त सत्ताको नेतृत्व नै गर्ने अवसर पायो। 2079 पुस 10 तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आइतबार सत्ताबाट बाहिरिनुभयो। 1.5 वर्षमा 2 पटक गठबन्धन फेर्नुभएका दाहाल यसपालिको गठबन्धन फेरबदलका क्रममा भने आफै सत्ता गठबन्धन बाहिर पर्नुभएको छ। आफ्नो नेतृत्व नहुँदा पनि पटक पटक सरकारमा रहेको माओवादीलाई यसपालि भने सत्ताको ढोका बन्द भएको छ। संविधानसभाको पहिलो निर्वाचनमा बलियो जनमत पाएको माओवादीले त्यसैका आधारमा पहिलो पटक सरकारको नेतृत्व गरियो र दाहाल पहिलो पटक प्रधानमन्त्री बन्नुभयो। प्रधान सेनापति प्रकरणमा उहाँ सरकारबाट बाहिरिनुभयो। संविधानसभाले संविधान बनाउन नसकिरहेका बेला माओवादीले फेरि सरकारको नेतृत्व गर्ने अवसर पायो र बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। संविधान जारी भएसँगै निर्वाचन हुनु अघिको संक्रमणकालीन समयमा काङ्ग्रेससँग सहमतिका आधारमा दाहाल प्रधानमन्त्री बन्नुभयो र सहमतिका आधारमा नै दाहालले काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्नुभयो। पछिल्लो आम निर्वाचनपछि पार्टीको तर्फबाट 4 र व्यक्तिगत रूपमा 3 पटक प्रधानमन्त्री बन्नुभएका दाहालका 18 महिना भन्ने सत्ता समीकरण अदलबदलमै बित्यो र संख्यात्मक रूपमा बहिर्गमन लज्जास्पद रह्यो। तर माओवादीका नेताहरू भने प्रतिपक्षमा पुग्नुलाई जनमत अनुसारको भूमिकाका रूपमा अर्थ्याउँछन्। लामो समय सरकारमा बसिराख्यो भने अब कहिलेकाहीँ चाहिँ एकैचोटि सरकारबाट निस्किँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ चाहिँ जिरोमा पुगिन्छ। त्यसैले मलाई के लाग्छ भने अहिले जुन समयमा विभिन्न कारणले अहिले जुन परिस्थिति परिवर्तन भएर माओवादी जुन प्रतिपक्षमा पुगेछ, यो माओवादीको लागि एउटा ठुलो अवसर हो। पार्टी सङ्गठन निर्माण गर्नको लागि, संसदमा प्रतिपक्ष सक्रिय भूमिका खेल्नको लागि, र मलाई लाग्छ त्यसमा चाहिँ पार्टी चाहिँ खरो उत्रिन्छ। संसदमा कमजोर तेस्रो दल भएर पनि सरकारको नेतृत्व गरिरहनुभएका दाहालले सत्ता समीकरणमा अधिकतम समय खर्चिँदा पार्टीमा क्षयीकरण रोकिएको थिएन। पार्टीका तर्फबाट अध्यक्ष र वरिष्ठ उपाध्यक्ष नै सरकारमा सहभागी हुँदा पार्टीका गतिविधि ठप्पै थियो। सही समयमा प्रतिपक्षी भूमिकामा पुगेकाले यसले पार्टी सङ्गठनका लागि फाइदा नै हुने नेताहरू बताउँछन्। हामी उहाँहरूलाई फिटाउने, फेरि दायाँ बायाँ गर्ने, चलखेल गर्ने भन्ने तर्फमा माओवादी पार्टी छैन। हामी जनताको बिचमा नै हामी जाने हो, हामी सङ्गठन निर्माण गर्ने हो। यो मौका, सुन्दर मौका पनि माओवादीले अहिले पाएको छ। यसलाई चाहिँ नि हामीले के गरौँ भने अवसरको रूपमा बदलौँ भन्ने हो। फेरि संविधान सभाको पहिलो निर्वाचनमा सबैभन्दा ठुलो दल माओवादी, त्यस यताका सबै निर्वाचनमा उसको उपस्थिति घट्दो छ। अहिले संसदमा 3रो दल भए पनि उसँग जम्मा 32 सिट छ। संसदमा उसको उपस्थिति कमजोर त छ नै, पार्टी सङ्गठन पनि गल्दै गइरहेको छ। 2078 पुसमा 8 राष्ट्रिय महाधिवेशन गरेको माओवादीले पदाधिकारी टुङ्गो लगाउनै 8 महिनाभन्दा बढी लगायो। चुनावमा जान पनि गठबन्धनको सहारा लिनु पर्यो। त्यसैता सङ्गठन सुदृढीकरणका नाममा विभिन्न अभियान सञ्चालन गरे पनि नेताहरूको ध्यान कार्यकर्ता र सङ्गठनमा भन्दा सत्तामै केन्द्रित रह्यो। विशेष महाधिवेशन गर्ने निर्णय पनि कार्यकर्ता बुलाउने बहाना मात्रै बन्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका लागि बालुवाटारबाट 18 महिनापछि खुमलटार आउँदै गर्दा उहाँका लागि थुप्रै चुनौतीसँगै महत्त्वपूर्ण अवसर पनि छ। खास गरी 2 संसदमा रहेका ठुला दल सत्तारूढ भएपछि उहाँले प्रमुख प्रतिपक्षी दलको भूमिका कस्तो निर्वाह गर्ने भन्ने उहाँलाई एउटा अवसर छ भने, खस्कदै गएको माओवादी केन्द्रको शक्तिलाई पुनः जागृत गर्ने अर्को महत्त्वपूर्ण अवसर पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथमा अवतार राई, खुमलटार।